रमाइलो भिडियो त हेरिराख्नु भएको हुन्छ र रमाइलो पछिको दुःख कस्तो हुन्छ भन्ने यो हेर्नुहोस् हेलो गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल सन्चै हुनुहुन्छ भन्ने आशा राखेको छु म पनि एकदमै सन्चै छु साथीहरू के कस्तो हुनुहुन्छ आज चाहिँ फेरि नयाँ ब्लगको साथमा चाहिँ हामी फेरि आएको छौँ साथीहरू सो हामी चाहिँ आज चाहिँ घटी गाउँदेखि चाहिँ हामी माथितिरको टुटुसम्मको हाम्रो यात्रा हुनेछ बाटो के कस्तो छ त्यहाँको बाटो चाहिँ एकदमै नराम्रो छ साथीहरू त्यो कारणले चाहिँ सो धेरै समयदेखि मैले चाहिँ देखाउँला भनेको थिएँ मोबाइलमा चाहिँ एकदमले क्लियरली आएन बाटोको अवस्था सो आज फेरि हामी क्यामेरादेखि बनाउँदैछौँ सो आशा छ राम्रै देखाउँदैछौँ भनेर सो एक एक गरी हामीले चाहिँ क्लियरली पुरै तरिकाले राम्रो तरिकाले चाहिँ हामीले भिडियो बनाउँदैछौँ भन्ने आशा छ सो मन पराइदिनु भयो भने लाइक कमेन्ट गरिदिनु होला र हाम्रो युट्युब च्यानलमा चाहिँ तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर चाहिँ बेल आइकनलाई दबाउनु होला ताकि हामीलाई चाहिँ यस्तै भिडियो हामीले चाहिँ तपाईँहरूलाई फेरि दिन सकौँ र हाम्रो यो सानो युट्युब फ्यामिली परिवारलाई चाहिँ बढाएर चाहिँ अलिकता बेसिकली ठुलो बनाउन सकौँ सो आशा छ निकै नै एक दिन सफलता हुनेछौँ भनेर किनभने चाहिँ पहिला चाहिँ सुरुमा चाहिँ मलाई पनि लाग्दैन थियो होइन एक दुई गर्दा गर्दा सय भइयो अनि सय गर्दा गर्दा हजार भइयो हजार गर्दा गर्दा चाहिँ आज 2022 जनाको परिवार भनौँ एउटा युट्युब फ्यामिली भएको छ सो त्यो कारणले चाहिँ आउने आगामी समयमा चाहिँ राम्रै हुनेछ भन्ने मलाई आशा छ सो आज हाम्रो साथमा फेरि हिजो राति के भएको भन्दाखेरि रातिको बेलामा चाहिँ हामीलाई खराएको बच्चा भेटिएको सो हामीले चाहिँ त्यसलाई चाहिँ समातेर अनि पालौँ भनेर लिएको छौँ सो हेर्नुहोस् त्यसको करतुतहरू है कस्तो गरेर आएको छ है निकै नै अचम्म रमाइलो मानिरहेको होला उतातिर सिसा एकदम बाहिरतिर चाहिँ म निस्किन्छु भन्ने सोचिरहेको होला सो त्यस्तै छ अस्तिको बेलामा चाहिँ भन्न सकिएन गाडीमा चाहिँ अलिकति गाडी मुनि अचटिएर चाहिँ दबेर चाहिँ अलिकति चोट त्यस्तो खासै त्यस्तो केही भएन तर नर्मली पनि भएन त्यो ज्यान भने दुखिरहेको छ सो भिडियोलाई अगाडि बढाउँ साथीहरू धेरै लामो कुराहरू नगरौँ जनावरहरू केही पनि पालेको छैन तर मलाई पाल्ने भनेको चाहिँ
कुकुर भनेको धेरै राम्रो लाग्छ मलाई चाहिँ एकदमै हुन्छ नि जर्मन स्याफर्डहरू अब ठुल्ठुला कुकुरहरू पाल्न सक्छ नि त कि भने यस्तै त्यस्तै त पाल्न सकिँदैन यसलाई चाहिँ हामीले लग्यौँ कि कर्चोले हेर्नु साथीहरू यस्तो छ नाचिरहेको छ मजाले एकदम अहिले गीत लगाइदिएपछि फेरि उफ्रिन्छ पहिला नै थियो तर अब चाहिँ एकदमै अग्लो हाइटमा चाहिँ माडी गाउँपालिका र परिवर्तन गाउँपालिका जोडिएको पुल नयाँ पुलमा चाहिँ एकछिन केही समय मिल्यो भने चाहिँ एकचोटि चाहिँ अवश्य म त्यहाँ गएर चाहिँ भिडियो बनाउनु पर्ला किनभने चाहिँ लगभग लगभग मैले हेरेको अनुसारले चाहिँ हाइटमै छ साथी लगभग हाइटमै छ पहिला चाहिँ त्यो खोलामा गएको छ भने माथि गएको एकचोटि त्यहाँ गएर चाहिँ मैले तलतिरको दृश्य कस्तो देखिँदो रहेछ भनेर चाहिँ बनाउँदैछ कि यस्तो गर्ने कि दिनेश के गर्ने भन्दाखेरि एकजना माथि गएर भिडियो बनाउने होइन त्यहाँबाट सबैजना गाडी लिएर लाग्दो रहेछ एकदम राम्रै फर्किँदाखेरि गर्नुपर्छ यहाँदेखि जानु त्यहाँबाट सबै गाडी आएन हो साथीहरू सिस्ने आइसक्यौँ हामी चाहिँ फाइनली यो चाहिँ सिस्ने गाडी चलाउँछु भनेर हेर्न खोजिरहेको छ होला सक्दैनौ तिमी सक्दैनौ बाबु घिउ तिमी सक्दैनौ तिमी बस तिम्रो त स्टेरिङमा घुमाउने हातै बन्दैन सिक्ने हो गाडी चलाउने सिक्ने हो कलम सिक्ने है क्या मजाले हेरिरहेको छ सु त मजाले त्यस्तै रे गाडी चलाउने होइन बनाउनु पऱ्यो भनेर चाहिँ कमेन्ट गर्नु होला साथीहरू के कस्तोमा रमाइलो देखिन्छ र कतिका चाहिँ हामीले चाहिँ भिडियोको क्वालिटी चाहिँ कस्तो ल्याउँदा चाहिँ राम्रो देखिन्छ भन्ने साथीहरू कमेन्ट गर्नु होला र हामीले उस्तै म्यानेज गर्नेछ किनभने चाहिँ हामी चाहिँ नयाँ छौँ ब्लगमा चाहिँ यी प्लेटफर्ममा चाहिँ हामी नयाँ छौँ त्यही भएर चाहिँ त्यस्तो खासै थाहा छ भएन साथीहरू र अलिकति चाहिँ हामी समयले गर्दा पनि छुट्छौँ बनाउन पाउँदैनौँ किनभने चाहिँ एकदम फ्रिडम समय भएको भए चाहिँ त्यो गर्थ्यो हामीसँग समय नै त्यस्तो खासै छैन साथीहरू त्यो कारणले चाहिँ हामीले त्यस्तै भइरहेछ अनि बस पनि लागिसकेको रहेछ अब यहाँनिर चाहिँ बस यहाँको लागिरहेछ साथीहरू त्यही ओबाङमा छौँ होइन ओबाङ क्रोस भइसक्यो हामी चाहिँ ओबाङ क्रोस भएर चाहिँ हामी मासिनतिर गइरहेछौँ अब के कस्तो हुन्छ हजुर बस यहीँनिर त्यो खोला चाहिँ पर्दैन यही खोलामै पास लिएको भनेपछि अहिले सिस्नै पुग्यो होला
Samra darshakle herirako chan sathi haru waha lai chai yo route ma chai kasko yaha ko maal liera aako So dari marka pergi ke sana, buat ini seria punya tapi kalau lamsam seria ada welding orang ke saman, loha orang, bari saman orang juga nunca. Tiap punya amro bos main air asa saja, tiap kan nunca hamil dari marka pergi ke sana. So yes tiroya bani sih, truk bawa saya top nunca ala cari. Kita nih saja orang bos main soalnya sih na, orang truk masih amro mal sih na, stay. So ekcin jalan kayak udah cor, ini semua nunca. So bami ya dikira kali dana sih. So, Sathiharu, hello, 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 ke cha hamro darshak binharu le chai
ग्राम जिम साथीहरु ग्राम जिममा चाहिँ अब यहाँ देखि चाहिँ लगभग 3-4 किलोमिटर पछि चाहिँ हाम्रो माथि फैबोट आउँछ Tin mana Peter kagak pada kagak pada. Yo, ye itu om aja nih. Apa? Jangan juga sih nih. Anka kagak sih mana balbor aja. Mas tiga. Ah. Yang balbor paling penting itu kan tuh jangan terlalu beri mana tuh dari batu. So, yang satu sebelah kiri.
र बिहानी बाबु दिनेशले चाहिँ
फेरि सकेको रहेछ सो खुशी लाग्यो यति चाँडै भन्ने हिसाबले अब फेरि अर्को टायर पञ्चर भएको छ सो यो चाहिँ उले चाहिँ फेरि सकेको रहेछ कि एकले अब यो पनि हालेर यसलाई पछाडीबाट झारेर हावा भरेर यसमा चाहिँ टायर लगाएर अनि अर्को टायरलाई चाहिँ स्टपनीलाई चाहिँ आफ्नो ठाउँमा झुन्नाएको रहेछ कि खुशी लाग्यो मलाई चाहिँ थाहै छैन म चाहिँ के सोचिरहेको छु भन्दाखेरि हाम्रो टायर भित्र छ सो हेर्न सक्नुहुन्छ हाम्रो टायर चाहिँ यसरी बसिसक्यो सो हेरौँ एकछिन हामीले चाहिँ टायर फेर्छौँ र टायर फेरिसकेपछि चाहिँ काम अगाडि बढ्नेछौँ सो अहिलेको लागि चाहिँ लाग्यो साथीहरू हाम्रो रमाइलो भिडियो त हेरिराख्नु भएको हुन्छ र रमाइलो पछिको दुःख कस्तो हुन्छ भन्ने यो हेर्नुहोस् सो एकान्त ठाउँमा कोही पनि छैन साथमा र गाडीलाई चाहिँ पहिला त 1.5 किलोमिटर पहिला पङ्चर भएको साथीहरू उतातिर सो त्यहाँदेखि चाहिँ हामीलाई चाहिँ गाडीलाई चाहिँ यहाँसम्म ल्याउनु पऱ्यो किनभने चाहिँ उतातिर यस्तो ठाउँ नै छैन अब गाडी साइड लगाएर चाहिँ हामीले टायर फेर्न सकौँ किनभने अब हामीले बिची रोडमा फेरेर अब अरू आउने गाडीलाई किन डिस्टर्ब हाल्नु कतिपय त त्यस्तो पनि हुन्छ अब बिची रोडमा लगाइदिएर अनि अर्कालाई पनि समस्यामा पार्ने म दिनेश हुन्छ होला हुन्छ निस्किन्छ होला बाहिरको टायर त उठिसक्यो भित्रको कस्तो छ ए हुन्छ सो यस्तो दुःख छ साथीहरू न पानी छ न खाने छ सो हेर्नको लागि चाहिँ मोज हुन्छ के अरे भोग्नेलाई थाहा हुन्छ दिनेश म ऊ गर्छु तिमी स्टपनी खोला म चाहिँ यो बोल्ट चाहिँ म खोलिदिन्छु एकैछिनमा साथीहरू हामी चाहिँ गाडीको टायर बनाइरहेको छौँ पङ्चर बनाइरहेको छौँ टायर फेरेर फेरि हामी गन्तव्य भिडियोलाई चाहिँ पुरै अगाडिसम्म देखाउनेछ सो एकछिनमा पनि टायर खो फेर्छु होला एक्लै भार नदेऊ सो भिडियो पछि पहिला चाहिँ काम सो गाइस फाइनल्ली हामी चाहिँ टायर फेरेर हिँडिसक्यौँ सो अगाडि चाहिँ हामी खरिबोटकै छेउमा आएर चाहिँ हामीले टायर फेरिरहेको थियो हामी चाहिँ खरिबोट पुगिसक्यौँ र उता चाहिँ खरिबोट दिनेश भाइले चाहिँ धेरै काम गरिसक्नुभयो बिहानदेखि टायर खोल्ने फिट्ने फेरि खोल्ने फेरि हाल्ने फेरि टायर पङ्चर भयो फेरि अहिले फेरि त्यस्तै बिजोक र सञ्चालक भाइ चाहिँ यसरी बुझ्ने भएपछि चाहिँ धेरै सजिलो हुन्छ र धेरै खुसी लाग्छ र यो खुसीले गर्दा चाहिँ उनी एक दिन अवश्य चाँडै नै कामयाबी हुनेछ र हाम्रो आशीर्वाद लागोस् हाम्रो दुवा लागोस् होइन सो हामी फाइनली खरिबोटमा पुगिसक्यौँ साथीहरू यो चाहिँ खरिबोट र यहाँनिर चाहिँ हामी इन्ट्री गराएर अगाडि बढ्नेछौँ साथीहरू सो यहाँ खाली भइरहेको इन्ट्री भइरहेको छ सो यो स्थानदेखि बिहान चाहिँ खरिबोटदेखि यहाँदेखि जान्छ साथीहरू सो हाम्रो भाइले इन्ट्री गर्दै हुनुहुन्छ सो इन्ट्री गराएर हिँड्छ होला यहाँ चाहिँ मासु कति भइरहेको अवस्था के को मासु रहेछ भैँसीहरू यहाँ मासु गरिरहेको छ खसी ढालेको रहेछ है भैँसी कहाँ खसीहरू ए भन्नु हुँदैन क्या किन
Ini desa desa orang baik ini, sampai di kalau di Erbil aku nolak, saya dulu.